नमस्कार साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामी व्यक्तिगत पान अथवा टिन नम्बर हामी कसरी बनाउन सक्छौं भनेर यो भिडियोमा हामीले स्टेप बाइ स्टेप हेर्नेछौं। तपाईहरुले पनि आफ्नो व्यक्तिगत पान नम्बर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई हेरेर इजी रूपमा फलो गर्दै आफ्नो व्यक्तिगत पान नम्बर बनाउन सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन नागरिक एप्स भन्ने एउटा एप्लिकेसन छ। नागरिक एप्सलाई हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली यसलाई डाउनलोड गरिसकेपछि हामीले यसलाई ओपन गर्छौं। ओपन गरिसकेपछि हामीले यहीबाट आफ्नो व्यक्तिगत पान बनाउन सक्छौं। ओपन गरिसकेपछि सिम्पली तल देख्न सक्नुहुन्छ पान भन्ने देख्न सक्नुहुन्छ। यो पानमा हजुरले क्लिक गर्नुभयो भने हामीले यहाँबाट सजिलै बनाउन सक्छौं। यसमा तपाईको पान अलरेडी छ भने यसमा रजिस्टर गरेर राख्न सक्नुहुन्छ अथवा यहाँबाट डिटेलहरु हेर्न सक्नुहुन्छ। यदि तपाईसँग पान छैन भने हामीहरुले यहाँबाट पान सजिलैसँग बनाउन सक्छौं। अहिले मसँग पान नम्बर छैन, तसर्थ मैले यहाँबाट पान बनाउँदै छु। त्यसको लागि हामी के गर्छौं त रजिस्टर पान क्लिक हियरमा हामी क्लिक गर्नुपर्ने हुन्छ। क्लिक हियर। त्यसपछि हामी यहाँ के गर्छौं त सिलेक्ट अफिस भनेको छ। सिलेक्ट अफिसमा जान्छौं। यहाँबाट हजुर कुन ठाउँ नजिक हुनुहुन्छ त्यो नजिक भएको ठाउँबाट हजुरले के गर्नुपर्ने हुन्छ त आफ्नो पान रजिस्टर लिनुपर्ने हुन्छ। सिम्पली म अहिले बागलुङमा छु। मेरो बसाई बागलुङमा छ। म अहिले बागलुङ सिलेक्ट गरे। त्यसपछि तपाई जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो आफूले सिलेक्ट गर्न सक्नुहुन्छ। देन प्रोसेस गइसकेपछि हजुरले सिम्पली यो एउटा नम्बर देख्न सक्नुहुन्छ। यहाँ एउटा नम्बर दिएको छ। यो नम्बरलाई के गर्नुपर्ने हुन्छ त हजुरले टिप्नुपर्ने हुन्छ। यसलाई स्क्रिनशट गर्नुपर्छ। त्यसपछि प्रोसेस गरिसकेपछि हजुरको यहाँ सबै डिटेलहरु आउनेछ। यसमा हजुरले सबै आफ्नो भएको डिटेलहरु यहाँ सबै कुराहरु यसमा भर्नुपर्ने छ यो फर्ममा। यदि फर्म भरिसकेपछि यसमा हजुरको पर्मानेन्ट एड्रेस, त्यसपछि हजुरको अहिले कुन ठाउँमा हुनुहुन्छ करेन्ट एड्रेस अनि हजुरको पारिवारिक विवरणहरु यहाँ भर्नुपर्ने हुन्छ। यदि सबै भरिसकेपछि तल हजुरले एउटा अप्सन देख्न सक्नुहुन्छ प्रोसेस भन्ने अप्सन छ। सिम्पली हामीले के गर्छौं प्रोसेसमा क्लिक गर्छौं। फेरि यसलाई सबै डिटेलहरु भरिसकेपछि प्रोसेस गर्नुस्। प्रोसेस गरिसकेपछि फेरि एउटा यो खालको इन्टरफेस आउँछ। यसमा पनि हामीले के गर्छौं त फेरि प्रोसेस गर्नेछौं। यो प्रोसेस गरिसकेपछि हामीले के गर्न सक्छौं त यसको आफ्नो पान दर्ता भइसकेको छ। यो हामीले 5 मिनेटमा नै आफ्नो पान दर्ता गर्न सक्छौं। यसरी तपाईले सजिलैसँग यहाँबाट पान दर्ता गरिसकेपछि यदि तपाईलाई कुनै आवश्यकताको लागि पान दर्ता गर्नुभएको छ भने यसरी सजिलैसँग पान दर्ता गरेर आफ्नो के गर्न सक्नुहुन्छ त कुनै फेसबुकको पेमेन्ट लिन होस् अथवा कुनै युट्युबको गुगल एडसेन्ससँग पेमेन्ट लिनको लागि होस् अथवा अरु कुनै प्रयोजनको लागि पनि यसरी सजिलैसँग यहाँबाट पान नम्बर दर्ता गरेर हामीले त्यहाँबाट कनेक्ट गर्न सक्छौं। आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई हजुरले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। हाम्रो मेहनतको लागि एउटा लाइक पनि गर्दिन सक्नुहुन्छ। यसमा तपाईले नागरिक एप्समा हजुरले कुनै डकुमेन्टहरु यसमा सबमिट गरेर राख्नु भयो भने यसमा हजुरले कुनै दिन कुनै सामान कुनै डकुमेन्टहरु भुल्नु भएको छ भने हजुरको मोबाइल साथमा हुँदा हजुरले यहाँबाट सजिलैसँग आफ्नो सम्पूर्ण डकुमेन्टहरु यहाँबाट फेरि फोटोकपीहरु गर्न सक्नुहुन्छ। जस्तै पान नम्बर, सिटिजनशिपहरु, पासपोर्टहरु, भोटर कार्डहरु यसमा हजुरले पहिले रजिस्टर गरेर राख्नु भयो भने यहाँबाट सजिलैसँग हजुरले कुनै बेला पनि लिन सक्नुहुन्छ। यस्तो युजफुल छ नागरिक एप्स। यसबाट हजुरले सजिलैसँग जुनसुकै डकुमेन्टहरु पनि यसमा सबमिट गरेर राख्न सक्नुहुन्छ। यसमा आजको टपिक्समा हामीले पान कसरी बनाउने भनेको थियो। पान हामीले यसरी नै आफ्नो पानलाई सजिलैसँग 5 मिनेटमा नै रेडी गर्न सकिन्छ। नागरिक एप्स कसरी बनाउने भनेर हजुरलाई थाहा छैन भने यसलाई हजुरले सजिलैसँग यसलाई डाउनलोड गरेर आफ्नो फोन नम्बर राखिसकेपछि सजिलैसँग यसलाई नागरिक एप्सलाई बनाउन पनि सक्नुहुन्छ। पक्कै पनि साथीहरु यो भिडियोले तपाईको लागि केही युजफुल भयो होला। आगामी दिनहरुमा पनि हामीहरु यस्तै भिडियोहरु लिइराख्ने छौं। अहिलेलाई बाइ।